Dai, welcome my podcast. दाइसँग पडकास्टको सुरुमै म आफ्नो तर्फबाट let me introduce you and then मेरो experience with you, then maybe I'll ask you to introduce yourself also. दाइसँग मेरो चिनजान अलि राम्रो गहिरो भएको चाहिँ एड क्लबमा सँगै एक्जिक्युटिभ कमिटी, यु एज अ ट्रेजरर, जोइन्ट ट्रेजरर एन्ड मी एज एन एक्जिक्युटिभ कमिटी भइसकेपछि नै भएको. तर यो पर्टिकुलर टपिक लाइक मिडियामा रहेर कुरा गर्नलाई चाहिँ मलाई दाइसँग इन्ट्रेस्ट भएको. वन्स यु एन्ड मी वेयर ह्याभिङ कफी एन्ड देन यु टक्ड अबाउट युर एक्सपिरियन्स अफ मेनी इयर्स ब्याक इन इन्डिया. त्यहाँ चाहिँ कसरी मिडिया बाइङ हुन्छ भन्ने कुरा दाइले मलाई भन्नुभएको थियो होइन, विच इज अहिले मेनी इयर्स ब्याक इन्डियामा भएको र अहिले नेपालमा भइरहेकोमा पनि आकाश जमिनको फरक थियो. एन्ड यु हेभ द्याट एक्सपोजर, द्याट्स वाइ आई थट यु वुड बी द करेक्ट पर्सन टु टक अन दिस टपिक, राइट? दाइको अघि भर्खरै दाइले अफ क्यामेरा पनि भन्नुभयो 25 वर्षको जुन जर्नी छ त्यो अलिकति क्रिस्प वेमा दाइको इन्ट्रोडक्सन दिनुहोस् न, त्यो पनि इन्क्लुड गर्दै. थ्याङ्क यू आस्रा फर दिस अपर्च्युनिटी. अब मैले नेपालमा तपाईँको जुन 2000मा इको एडभर्टाइजिङ एजेन्सीमा जोइन गरायो. तर अब इको झन् 49 इयर्स कम्प्लिट भइसकेको छ. सो ड्याडले सुरु गर्नुभएको यो कम्पनीमा चाहिँ अब घरको माहौल चाहिँ पहिलादेखि नै अब मिडिया एडभर्टाइजिङ वरिपरि नै घुमिरहेको थियो. अब भनौँ न हामी बच्चा बेलामा देवर लिमिटेड मिडिया हेऱ्यो भने गोर्खापत्र राइजिङ नेपाल भयो, यतापट्टि रेडियो नेपाल, त्यसपछि टेलिभिजन त थिएन त्यो टाइममा. र त्यो लिमिटेड मिडियामा पनि तपाईँको एडहरू राख्दाखेरि त्यो टाइममा टाइप सेटिङको एडहरू हुन्थ्यो होइन. सिनेमा हल्सहरू थियो, काठमाडौँ भ्यालीभित्र 6वटा जति सिनेमा हलहरू थियो होइन, कति त अहिले छ पनि छैन. त्यसमा स्लाइड्सहरू प्ले गर्ने, अहिले जस्तै तपाईँको मुभिङ तपाईँको हुँदैन थियो, टिभी-सीहरू हुँदैन थियो, स्लाइड्सहरू प्ले गर्ने. अब त्यस्तो इन्भाइरोमेन्टमा हामीले हेरिरहेको हो. त्यसपछि तपाईँको ब्रोमाइड स्लेटहरू आयो, त्यसपछि तपाईँको अब ब्ल्याक एन्ड व्हाइट, मेजरली ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, नेगेटिभ गर्ने, त्यसपछि सेपरेसनको जमाना पनि सुरु भयो. सो इट्स अ लङ जर्नी. अब ओभरअल अब हेर्दाखेरि कस्तो छ भने अब मिडिया तपाईँको बिस्तारै बढ्दै गएको सिचुएसन छ. अब नेपाल टेलिभिजन विच इज द ओल्डेस्ट टेलिभिजन, इट्स अलमोस्ट 40 इयर्स नाउ होइन. कान्तिपुर, त्यसपछि प्राइभेट मिडिया च्यानल्सहरू आयो, प्राइभेट टेलिभिजन च्यानल्सहरू आयो, रेडियो स्टेसन्सहरू आयो. अब आजको दिनमा अब तपाईँको मिडियाको नम्बर कति हो भनेर भन्दाखेरि ठ्याक्क यति नै हो भनेर भन्न सक्ने सिचुएसन छैन. तर एउटा बलपाक फिगर लिने हो भने मैले एउटा लेटेस्ट आर्टिकलमा पढ्दाखेरि देयर आर मोर देन 7700 publications, print publications, including magazine, tabloids and everything. And there are more than 658 radio stations. Some of them have closed down. A television channel license, 170 the license there. Not all are operational right now. Yes, to Nepal probably highest media population country ho ki jaste pani लाग्न थालिसक्यो हामीलाई हैन. There are small magazines all over. There are small publications. तपाईको सानो सिटिजहरुमा पनि पब्लिकेसन्सहरु छ. सो हाईएस्ट तपाईको मिडिया पपुलेसन कन्ट्री हो कि भन्ने पनि एउटा क्वेशन चाहिँ मेरो दिमागमा चलिरहेको हुन्छ. हजुर हैन. अब सिनेरियो भनौं लिमिटेड मिडियाबाट अहिले वी हेभ सो मच अफ मिडिया. अब यो त तपाईको एटीएल को मात्र कुरा भयो. द लट अफ पोसिबिलिटिज इन तपाईको ओएच मा पनि लट अफ पोसिबिलिटिजहरु छ. पोइन्ट अफ पर्चेस ब्रान्डिङहरुमा पनि लट अफ पोसिबिलिटी छ. अब विथ तपाईको मिडिया जुन हिसाबमा इभल्भ भएर अब सोशल मिडिया भनौं, डिजिटल मिडिया भनौं, त्यसले गर्दाखेरि आजको दिनमा एभ्री पर्सन इज इक्विभ्यालेन्ट टु वन मिडिया भएर आइसकेको छ हैन. सो मिडिया सिनेरियो हेज चेन्ज अ लट. अब त्यो जसरी चेन्ज भयो त्यो हिसाबमा अब एज अ एडभर्टाइजरलाई, एज एड एजेन्सीहरूलाई मिडिया प्लानिङ गर्न पनि बिस्तारै गाह्रो भइरहेछ. र नेपाल फेरि एउटा यस्तो देश हो जसमा चाहिँ कुनै मिडियाको रेट एकचोटि फिक्स गरेपछि त्यो मिडियाको भनौँ न न्युज पेपरमा सर्कुलेसन माथि जाओस् तल जाओस् त्यो अलमोस्ट तपाईँको बढ्ने मात्र हुन्छ, घट्ने क्रम कहिले पनि भएन हैन. अब घट्दाखेरि तपाईँको डिस्काउन्टको हिसाबमा, नेगोसिएसनको हिसाबमा डिपेन्ड हुने भयो. बिट रेडियो, बिट तपाईँको टेलिभिजन, बिट प्रिन्ट मिडिया. र आजको दिनमा हामीले धेरै कुराहरू के पनि हेरेका छौँ भने मिडियाले आफैले सस्टेन गर्न थ्रु एडभर्टाइजिङ रेभेन्यू अलोन सस्टेन गर्न पनि गाह्रो भइरहेको सिचुएसन छ. सो दिस इज लाइक
बलपाक फिगरमा यदि यो अब भनौँ 25 years आई वर्क इन एन एजेन्सी र बच्चादेखि हेर्दाखेरि तिनवटा मिडियाबाट स्पेसली तिनवटा मिडियाबाट आज तपाईँको थाउजन्ड्समा जाँदाखेरि द सिनेरियो हेज चेन्ज द लट. Recent pastमा जाउँ होइन लाइक फर्स्ट थिङ वेन द जेन जी रेभोल्युसन ह्यापन्ड आफ्नो सेफ्टी सोचिन्छ होइन, त्यसपछि आफ्नो नजिकको मान्छेको सेफ्टी सोचिन्छ होइन. आफ्टर फ्यु टप प्रायोरिटिज द थिङ द्याट केम टु माई माइन्ड वाज पास्ट 2 yearsमा त मिडिया बाइङ कम छँदै नै थियो. अब यो रेभोल्युसनले कसरी एफेक्ट गर्छ होला होइन. अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ होला आफ्नो आफ्नो फिल्डमा. तर मी बिङ एन एडभर्टाइजर मिडिया बाइङ पनि मेरो वान अफ द टप थट्समा थियो कि हाउ इज इट गोइङ टु एफेक्ट अल द पिपल द्याट डिपेन्ड अन दिस भन्ने थियो. यसको एफेक्ट कस्तो होला दाइ र कस्तो देखिरहेको छ अहिले? अब तपाईँको जेनजीको आन्दोलन त्यो त तपाईँको के भने इट्स अ ट्राजिक इन्सिडेन्ट होइन. हजुर. अब यसबाट धेरै पक्षहरूमा इफेक्ट त पर्छ. इकोनोमिक तपाईँको स्टेबिलिटी भनौँ, पोलिटिकल स्टेबिलिटी भनौँ, इकोनोमिक स्टेबिलिटी भनौँ, त्यसमा असर त पर्छ. द ओन्ली होप इज अब यसपछि जति तपाईँको शहीद भएछ अब उनीहरूको परिवारप्रति त संवेदना प्रकट गर्न नै पर्यो. तर उनीहरूको जो बलिदान छ त्यसले राष्ट्रलाई एउटा नयाँ मोडमा लगोस्, एउटा प्रगतितर्फ लगोस् भन्ने आकाङ्क्षा हामी सबैमा छ. र अब जहाँसम्म यसको इम्प्याक्ट अन एडभर्टाइजिङ र तपाईँको मिडिया एज यु स्पेसिफिकली सेट बल्क बाइङ यो गर्दाखेरि के छ भने अब यो पहिलादेखि नै बिस्तारै कम हुँदै आइरहेको छ. त्यो कम हुनुमा पनि रिजन छ. एउटा त मसरुमिङ अफ मिडिया भयो, एउटा इभल्भ अफ न्यू मिडियाहरू भयो होइन. अब मिडिया प्लानिङ भनेर एकदम स्पेसिफिकली भन्दाखेरि वाट इज मिडिया प्लानिङ स्पेसिफिकली? There's a like तपाईँ एडभर्टाइजिङमा हेऱ्यो भने there are 3 pillars of advertising. One, what I say is the brand strategy, which the marketeers and agency together actually chart out. How do I take this brand in a short term, in a long term? And there are different models into it. People work on different models. Then there is a creative strategy. Like, whatever the brand strategy, whatever, where I want to reach, how do I reach it? How do I actually propagate those messages to my customers, to my target audience? To creative strategy, different part of it. Your brand strategy, different part of it. Creative strategy, different part of it. Now, त्यसपछि media strategy, which I think is also the most important. Why it's most important is when you are actually reaching to the target audience, you're spending money. Vehicle, huge money. So when you are spending huge money, you have to ensure that the strategy is right. I'm reaching there, I'm selecting the media to propagate those messages to my target audience in effective manner, in efficient manner. So that my return on investment पनि high होस्. So that becomes a very big strategy. That becomes a very worldwide, whenever you call about media planning, it's about data crunching. Okay, I'm spending X amount of money. How many customer am I reaching? होइन, त्यसको इम्प्याक्ट के छ, त्यसको सेल्समा इम्प्याक्ट के छ. सो इट्स लट्स अफ डेटा तपाईँको क्रन्चिङ हो. नेपालमा अब एज फार एज मिडिया रिसर्च आर कन्सर्न अहिले पनि एजेन्सीहरूले गरिरहेछ, तर एकदम सानो स्केलमा, त्यो पब्लिक डोमेनमा आउँदैन. स्पेसिफिक क्लाइन्टहरूको लागि यहाँ नै स्याम्पल साइज लिएर या डिपेन्डिङ अपन द क्लाइन्ट मिडिया रिसर्चहरू गरिरहेछ. द लास्ट मिडिया रिसर्च द्याट आई नो विच ह्यापन इन अ बिग स्केल विच अल्सो कम्स अन अ पब्लिक डोमेन, प्रब्ली सबै एडभर्टाइजरसँग सबै एजेन्सीसँग कतै न कतैबाट आउने भनेको एसी नेल्सनको रिपोर्ट हो. वार्जी मार्क, एसी नेल्सन, नेल्सन्स भयो. आई थिङ्क इट्स अराउन्ड 2012 जो चाहिँ पब्लिक डोमेनमा आउने गरिकन भएको. त्यसपछि फ्याक्स नेपालले पनि अलिअलि रिसर्च गरिरहेछ, शेयरकास्टले अहिले गरिरहेछ. तर त्यो पुरानो रिसर्चमा तपाईँको कस्तो छ भने तपाईँको सर्कुलेसन, भ्युअरसिप, रिडरसिपदेखि लिएर सबै हुन्थ्यो. हजुर. अनि त्यो टाइममा हामी अलिकति नम्बर क्रन्चिङ पनि गर्थ्यौँ. लाइक सम फर अ प्रडक्ट, लाइक सम न्युज मिडिया or some media may be very popular over here. By my strategy is to capture certain market in the eastern region. So मैले प्यान नेपालमा राखेर maybe my money is wasted. होइन, I'm not getting a bang for my buck. त्यो पनि हुनसक्छ.
it would be better if I actually specifically target those area with a local media. हजुर हैन त्यसको चाहिँ we were starting on talking about the revolution हैन त्यसले चाहिँ कसरी इफेक्ट भइरहेछ ओ यस्तो छ अब जो तपाईको यो एक्चुअली यो रेभोल्युसन भइसकेपछि जो सेप्टेम्बर 8 र 9 मा रेभोल्युसन भयो यो ठ्याक्क फेस्टिभ सिजनको अगाडि फेस्टिभ सिजनको अगाडि सबै ब्रान्चहरूको केही न केही प्लान्सहरू थियो इभेन्ट्सहरू थियो अनि यो रेभोल्युसन भइसकेपछि सर्टेन अनसर्टेनिटी चाहिँ आयो अब के हुने हो अब कता जान्छ देश कता जान्छ इकोनोमी के हुन्छ अब को आउँछ कस्तो हुन्छ पोलिसी लेभलमा के हुन्छ हैन दे वर द्याट कन्फ्युजन अनि तपाईको केही बिजनेस ग्रुपहरूलाई पनि टार्गेट गरिसकेपछि धेरै लाइमलाइटमा नजाने हो कि क्या हो लेट्स स्टे सटल फर हैन फर सम टाइम भनेर धेरै प्लानहरू क्यान्सल भएको पनि छ अनि धेरै प्लानहरू धेरै इभेन्ट्सहरू अहिलेको लागि होल्ड गरौँ सो त्यसको इम्प्याक्ट तपाईको डेफिनेटली एडभर्टाइजिङ मार्केटमा त आइहाल्छ बट डु यु सी इट चेन्जिङ फर गुड दाइ व्हाट डु यु थिङ्क सी अब एडभर्टाइजिङ मिडिया भनेको कस्तो छ भने इकोनोमिक स्टेबिलिटी आयो इकोनोमिक ग्रोथमा गयो भने अटोमेटिकली ऊ पछि पछि लागेर आउने नै हो वेन देयर इज अ कम्पिटिसन वेन देयर इज अ डिमान्ड हैन एडभर्टाइजिङ त्यहाँ हुन्छ इफ इकोनोमिक तपाईको इकोनोमी माथि गएन भने एडभर्टाइजिङमा इम्प्याक्ट पर्छ आइ एम नट स्पेसिफिकली चाहिँ यो मिडियामा तर ओभरअल वेन इकोनोमी इज लाइक गोइङ अप एडभर्टाइजिङ मार्केट विल फ्लोरिस अब इकोनोमी नै अब तपाईको अहिले यो एउटा सर्ट अफ स्टेग्नेन्ट या कन्फ्युजन स्टेटमा छ भने इभन क्लाइन्ट्स आर इन अ भेरी कन्फ्युज स्टेट अब के हुन्छ एक्ज्याक्टली व्हाट आर वी गोइङ टु डु बिकज एडभर्टाइजिङ इज एन इन्भेस्टमेन्ट so we look at like in 3 months 6 months 10 months down the line this may happen this is the sales that would come and हाम्रो ROI यो हुन्छ भनेर अब आज यहाँ बसेर हामी भनौँ न जो इलेक्सन हुन्छ कि हुँदैन हैन अब देशले कुन गति लिन्छ कुनतर्फ जान्छ आज बसेर कसैले पनि यही हो भनेर भन्न सकिरहेको छैन त्यसमा पनि अब भनौँ न विभिन्न दलहरूले या विभिन्न व्यक्तिहरूले जो प्रोटेस्टको घोषणा गरेछ त्यसले झन् मान्छेलाई ब्याकफुटमा लगाएछ दाइले अघि टच गर्नुभयो हाम्रो मिडिया रिसर्चको बारेमा होइन पहिला त हुन्थ्यो नि त लाइक यु सेड 2012मा वी वेयर डुइङ मिडिया रिसर्च वी न्यू कसले के हेरिरहेको छ एक्ज्याक्टली होइन दाइले अघि दिनुभएको इक्जाम्पल इस्टमा कसले के हेरिरहेको छ वेस्टमा कसले के हेरिरहेको छ अथवा कुन एज ग्रुपले के हेरिरहेको छ भन्नेको डिटेल्स हामीसँग 2012 विच इज 13 इयर्स ब्याकसम्म हामीसँग थियो अहिले हामीले गर्न नसक्नुको कारण के हो त दाइ वाट इज स्टपिङ अस भइसकेको रिसर्च इट्स नट लाइक वी हेभन्ट इभल्भ टु द्याट पोइन्ट राइट बट वाइ आरन्ट वी डुइङ इट अब यस्तो छ यसमा कस्तो छ भने देयर लट अफ मनी इन्भल्भ इन द्याट रिसर्च होइन आजको दिनमा पनि रिसर्च गऱ्यो भने लट अफ मनी इज इन्भल्भ अब त्यो मनी अब जस्तै तपाईँले इन्भेस्ट गरिसकेपछि त्यसको रिटर्न कहाँबाट आउँछ भन्ने एउटा कुरा भयो अब जस्तै एडबोर्ड फर्मेसन भयो एडबोर्डमा हामीले भनेको कुरा पनि यही हो तपाईँको एउटा रिसर्च हुनु पऱ्यो न्युज पेपर भइरहेछ भने तपाईँको सर्कुलेसन ब्युरो जस्तै हुनु पऱ्यो कति सर्कुलेट गरिरहेछ भनेर आजको दिनमा मैले 5 जना मार्केटियर्सलाई राखेर ल यसको सर्कुलेसन कति छ भने प्रब्ली उनीहरूसँग केही फिगर छैन र उनीहरूले आफ्नै हिसाबमा गटफिलको हिसाबमा भनिरहेको हुन्छ भ्युअरसिपको हिसाबमा पनि त्यही छ होइन तपाईँको रेडियोको हिसाबमा पनि त्यही छ कतिवटा पोर्टल छ भने प्रब्ली लाइक एनी पर्सन क्यान काउन्ट अप टु 10 पोर्टल्स तर देयर आर मोर देन 3000 पोर्टल्स वेब पोर्टल्स रेजिस्टर्ड अनि एन्ट्री ब्यारियर पनि केही पनि छैन सो दिस विल किप अन इन्क्रिजिङ किनभने तपाईँको फिनेन्सियल इम्प्लिकेसन टु स्टार्ट अ पोर्टल इज अल्सो लो अनि त्यसपछि उनीहरूका तपाईँको रेभेन्यू आएन भने सस्टेनेबिलिटीको क्वेसन आयो भने देन इट गो हेवायर फ्रम येलो जर्नलिजम टु डिफ्रेन्ट फ्याक्टर्समा जान्छ बट isn't that important दाइ यो इम्पोर्टेन्स अब इम्पोर्टेन्ट त तपाईँको इन्भेस्टमेन्ट हाई छ अन्डरस्टुड होइन दाइले पोइन्ट आउट गर्नु खोज्नुभएको कुरा इन्भेस्टमेन्ट हाई छ बट येलो जर्नलिजम अथवा गट फिलिङको बेसिसमा त दाइले अघि पनि भन्नुभयो कुनै भेहिकल म यसमा फेरि कहाँ पुगिरहेछ त थाहा हुनु पर्यो नि एकचोटि पछि आउँछु जस्तै किन रोक्यो त नेल्सनको रिपोर्टर किन रोक्यो त दे वर नट जस्ट डुइङ मिडिया सर्वे दे वर डुइङ तपाईँको आउटलेट सर्वे अल्सो एफएमसिजीकोहरूको लागि धेरै सर्वेजहरू गरेर मिडिया इज अ पार्ट अफ इट होइन पार्ट अफ इट
धेरै मिडियाजहरूले त्यसमा डिसेटिस्फ्याक्सन पनि देखाउन पाइयो होइन, देखाउन पाइयो, किनभने त्यो तपाईँको फिल्ड सर्भे हो, त्यो 1-to-1 फिल्डमा गरेर उनीहरूले क्वेसनहरू गरेर होइन तपाईँको फिलअप गरेर ल्याउने सर्भे हो होइन, देखाउन पायो। त्यसपछि जब नेल्सन्सले रोक्यो, आइएमआरबी वाज अल्सो देयर होइन, अरूले पनि अलिअलि रिसर्च गर्यो तर त्यो स्केलमा गर्न सकेन। तपाईँको पहिला रिटेल अडिट गर्दाखेरि दे वर गोइङ टु अल द कुना काप्चाज अफ दि country. Yeah. So along with that they were actually getting media consumption habit also. अहिले उनीहरूले त्यसमा धेरै कन्ट्रोभर्सी आइसकेपछि उनीहरूले रिटेल अडिट मात्र गर्न थाल्यो। अब यो अरूले गर्न सक्छ कि सक्दैन भनेर भन्दाखेरि दे वर अलरेडी गोइङ देयर, सो फर देम इट वाज लेस इन्भेस्टमेन्ट। अब इफ आई गो जस्ट टु डु अ मिडिया सर्वे, इट्स अ ह्युज इन्भेस्टमेन्ट वान। त्यो ह्युज इन्भेस्टमेन्टलाई तपाईँले म कसलाई बेच्ने त भन्दाखेरि एडभर्टाइजर्सहरूले त्यसमा तपाईँको इन्भेस्ट गर्नुपर्ने हो। So the few things. One, the huge investment. Oh, who is going to are the advertisers going to buy it? But number 2, boy. Number 3 is also the dissatisfaction of the media, right? Dissatisfaction of the media कस्तो हो भने, see, ORG त्यो टाइममा नेल्सन्सले actually told the media this is what we have done. We can show you the raw data also. तर अब मेरो रेटिङ राम्रोमा आएन भनेर तपाईको अलमोस्ट भ्यान्डलिजमको स्टेजसम्म पुगिसकेको थियो मिडिया। देन दे सेड ओके, why do I actually take this? It's a MNC. हैन, why do I actually do this? भने उनीहरूले बिस्तारै पब्लिक डोमेनमा ल्याएन। पहिला मैले यो कन्भर्सेसन आई डिड इट विथ एड बोर्ड र आनको रिप्रेजेन्टेसन गरेर सुदीप दाई र हाम्रो लक्ष्मणजी आउँदाखेरि पनि यो कुरा गरेँ। र योभन्दा अगाडिको पडकास्टमा रिसर्चरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मिडिया रिसर्च किन हुन सकिरहेको छैन भनेर कुरा गरेँ हैनलाई। द पर्सपेक्टिभ्स आर सो डिफ्रेन्ट। एड बोर्डले के भन्छ भने हामीले त गर्नुपर्छ भनेकै छौँ, खै गरेको होइन, अब गर्नुपर्छ, अब डेभलप हुँदैछ भन्ने हिसाबले कुरा गर्नुभयो भने रिसर्चरहरूले चाहिँ इन्भेस्टमेन्टकै कुरा गर्नुभएको थियो। द पोइन्ट आई वाज ट्राइङ टु गो टु इज इट्स नट ओन्ली द्याट होइन, इट्स नट ओन्ली अबाउट इन्भेस्टमेन्ट बट इट्स अल्सो अबाउट ब्यारियर टु डु इट। देयर इज अ ब्यारियर टु डु इट भन्ने कुरा पनि पोइन्ट आउट गर्नु। यस्तो हो तपाईँको अब कुनै कुनै मिडिया, मैले अहिले सबैले तपाईँको भनौँ न रेडियो एडभर्टिजमेन्टमै कुरा गरौँ। सो द रेट इज भेरी लो। 24 घन्टामा एउटा 6 घन्टा एडभर्टाइजिङ बजाएर पनि विल दे बी एबल टु सस्टेन इट भन्ने क्वेसन मार्क छ होइन। तपाईँको आजको दिनमा हामी प्रिन्ट मिडियाहरू हेऱ्यो भने द एडभर्टाइजिङ स्पेस होइन, पहिला 24 पेज 26 पेज, देयर वर टाइम्स वेन लाइक न वी युज टु फाइट होइन, मेरो एड बुकिङ लिनै पर्छ भनौँ न। कुनै पत्रिकाले त 1 महिना अगाडि एड बुकिङ गऱ्यो भने यति प्राइस होइन, द रेगुलर प्राइस, त्यसपछि गऱ्यो भने त देयर इज अ प्रिमियम भनेर पनि एनाउन्स गरायो, इम्प्लिमेन्ट पनि गर्न खोजायो। त्यस्तो ठाउँबाट आजको दिनमा तपाईँको न्युज पेपरहरू पाटलेर गइसक्यो। टेलिभिजनमा तपाईँको भनौँ न एडभर्टिजमेन्ट्स कम हुँदै गइरहेछ होइन। अब यो किन भयो त, कसरी भयो त? हो, देयर इज अ न्यू मिडिया द्याट हेज कम इन। तपाईँको वेबदेखि लिएर वेब पोर्टल्सहरूदेखि लिएर डिजिटलदेखि लिएर सोसियल मिडियाहरू आइसकेको छ। अब यो आउनु सँगसँगै मिडिया प्लानर्सहरू, फर मिडिया प्लानर द सिम्पल थिङ इज वेयर माई टार्गेट अडियन्स आइल गो ओभर देयर। यस, एज तपाईँको भनौँ न मन्त्रको हिसाबमा द मिडिया प्लानर एक्चुअली आइडेन्टिफाइज and select a media vehicle to disseminate the brand message. Right. Exactly on that point, we know that digital ma मान्छे छ, तर we are not sure TV अथवा पेपरमा मान्छे छ कि छैन। Who has told us that? कसैले आफूलाई प्रोटेक्ट गर्नकै लागि ब्यारियर क्रिएट गरिरहेको थियो भने इट्स गोइङ इन अ भेरी रङ डाइरेक्सन राइट नाउ एन्ड दे आर नट एबल टु प्रुभ देमसेल्भ्स नाउ। अब चाहिँ आफूले भए पनि कमिसन गरेर भए पनि गराउनु पर्ने बेला भयो होइन। तपाईँको कम्पनीजहरूले ठुलो स्केलमा नभए पनि, जस्तै वेन नेल्सन्स युज टु डु इट, इफ आई रिमेम्बर इट करेक्टली, इट युज टु बी 9,000 10,000 स्याम्पल साइज। कम्पनीजहरूले अहिले पनि मेजर टाउन्सहरूमा 1,200
होइन 1300 स्याम्पल साइजमा रिसर्चहरू गरिरहेछ तर त्यो पब्लिक डोमेनमा छैन उनीहरूको त्यो फर द इन्टरनल Plus, that sample size is also not big enough. नट बिग इनफ त्यो उनीहरूको एउटा अन्डरस्ट्यान्डिङ मार्केटको पल्स डिपस्टिक भनौँ न हामी त्यो हिसाबमा भइरहेछ अब जस्तै हामीले लक्ष्मण सरसँगै कुरा गर्दाखेरि द फर्स्ट थिङ यु हेभ टु डु इज आज तपाईँ कुनै पनि एउटा पत्रिका लिनुहोस् वाट इज द सर्कुलेसन हामीलाई थाहा छैन एडबोर्डलाई थाहा छैन भन्दाखेरि इट्स अ बिग क्वेसन Exactly. होइन ल म एउटा पत्रिका खोल्दैछु पत्रिका छ अरे म गएर भनेर मेरो सर्कुलेसन ल 2 लाख छ 3 लाख छ मैले भनेको भरमा उसले त्यो लेख्नु मिल्छ त त्यसलाई कहीँ न कहीँ त सब्सटेन्सिएट गर्नु पऱ्यो सो आई गो ब्याक टु माई इन्डियन एक्सपिरियन्स आई वाज डुइङ इन्टर्नसिप एट मुद्रा एज अ मिडिया प्लानिङको सिक्नको लागि भनेर सो मी एन्ड वान अफ अ फ्रेन्ड हु एक्चुली केम फ्रम टाइम्स स्कुल अफ म्यानेजमेन्ट होइन दुईजना इन्टर्नसिप गरेका थिए सो वी गिभन 2 ब्रान्ड्स एउटा चाहिँ तपाईँको मार्बलको ब्रान्ड थियो एउटा चाहिँ तपाईँको एफएनसिजी ब्रान्ड थियो नाउ लुक एट दिस इज ब्याक इन 1999 हामीलाई एउटा कम्प्युटरमा लगइन गरिदियो ट्याम रहेछ नेल्सन्सको सो वी निड टु सेलेक्ट द सिटी पहिला त स्टेट द सिटी होइन देन एजुकेसन सो एससिसी सबै प्रोफाइलहरू हामीले सेलेक्ट गर्नु पर्थ्यो सेलेक्ट गरिसकेपछि होइन ओके दिज आर प्रोग्राम दे आर वाचिङ सो टाइम इज बेसिकली टेलिभिजनको दिज आर द प्रोग्राम दे आर वाचिङ होइन अनि त्यो प्रोग्राम तपाईँ सेलेक्ट गर्ने त्यसलाई कपी गरेर एक्सेलमा राख्ने देन त्यसको रेट्सहरू करेन्ट रेटहरू के हो भनेर होइन र त्यसको टिआरपी के छ भनेर क्यालकुलेट गर्ने सो इट डजन्ट जस्ट गेट्स ओभर देयर ल मैले गरेँ मैले मिडिया प्लानिङ गरेँ भने मिडिया प्लानिङ गरेँ मेरो कस्ट अफ एक्सपोजर कति हो त टु द्याट पर्टिकुलर टार्गेट अडियन्स हजुर होइन नाउ वी आर लुकिङ अ पर्टिकुलर टार्गेट अडियन्स आई नो विच जोग्राफी आई नो लाइक न एससिसी के हो उनीहरूको होइन एज ग्रुप के हो एजुकेसन अब त्यो सबै एससिसीमा आइहाल्यो होइन त्यो भन्यो भने पठायो मेरो प्लान पठायो सो इट डजन्ट एन्ड ओभर देयर आई जोइन एन्ड कन्भर्सेसन दिस सो त्यो टाइममा अब अफिसमा इन्टर्नसिप गरेर हामी वी आर मेकिङ अ प्रोजेक्ट अनि हामी मिडिया डिपार्टमेन्टमा बस्दाखेरि यताबाट कुरा गरेर त्यो टाइममा घर घरकी कहानी आइरहेको थियो इन्डियामा दाइले यो रिपिट गर्नु न भन्छु नै सोचिरहेको थिएँ प्लिज डु घर घरकी कहानी भइरहेको थियो बालाजी टेलिफिल्म्स होइन यो अनि अब हिन्दीमा होइन अब नेक्स्ट विक के हुन्छ टिआरपी माथि जान्छ कि तल आउँछ के हुन लाग्छ के एक्साइटिङ हुन लाग्छ भनेर सोध्छ होइन हुन्छ भनेर भन्छ होइन भएन भने तिम्रो कस्ट काट्छु है म तिम्रो यति टिआरपी पुगेन भने यति कस्ट काट्छु एक्ज्याक्टली होइन सो इट्स नट जस्ट मिडिया प्लेसमेन्ट वर्किङ अन लाइक तपाईँको यो कति कस्ट पर एक्सपोजर के हो भनेर आफ्टर यु डु इट र भ्युसहरू त्यहाँ आएन भने एउटा त तपाईँ फेल एजेन्सी भयो तिमीले प्रमिस गरेको एक्सपोजर पाएन प्लस तिम्रो फिनेन्सियल त्यसमा पनि कम हुनसक्छ एक्ज्याक्टली सो एजेन्सीले त्यो भइसकेपछि उसले फेरि प्रडक्सन हाउसले पनि त्यही भन्छ सो प्रडक्सन हाउसको मेहनत के हुन्छ यसलाई सकेसम्म मेरो भ्युस रिटेन गरौँ कसरी एक्साइटिङ बनाउने भ्युस रिटेन गरौँ त्यही त फ्रम दाइको इन्डियाको एक्सपिरियन्स जुन अहिले भन्नुभयो नि जसमा चाहिँ ल यो सिरियलमा यो अब के एक्साइटिङ हुँदैछ भनेर पनि एड प्लेस गर्ने त्यो एक्सपोजर इन 1999 विच इज लाइक 25-26 years ब्याक नो लाइक compare that to how media planning is done right now अहिले तपाईको in Nepal अहिले मिडिया प्लानिङमा मेजरली गट फिल पपुलारिटीको बेसिसमा भइरहेछ हैन अब डेटा छैन भने तपाईको हाउ विल यु डु इट ए सबै मान्छेले यो हेर्छ होला ओ यो यसले त पुरा यंगस्टर्समा धमाल मचाउँछ होला ओ यो टार्गेट ग्रुपले यो हेरिरहेछ होला ल भनौँ न लेट्स लुक एट डिजिटल मिडिया अल्सो अहिले युट्युबकै कुरा गरौँ देयर आर सम सिरियल्स विच हिट्स लाइक 3 million 4 million तर हु इज वाचिङ इट त्यसको डेटा हामीले जियोग्राफी वाइज निकाल्न सक्छौँ कहाँबाट हेरिरहेछ भनेर एज ग्रुप वाइज निकाल्न सकिरहेको छैन इफ माई प्रडक्ट इज यङ प्रडक्ट एन्ड इफ it's been watched by 50 plus or 45 plus, maybe there is a mismatch in media planning. Or not by placing those ads, if it's a young crowd, not by placing those ads over there,
मेबी आइ एम लुजिङ एन अपर्च्युनिटी. इट वर्क्स बोथ वेज. राइट. होइन. र इभन एटिएल मिडियामा पनि इफ आई नो एक्ज्याक्टली कुन एससिसीले कुन जियोग्राफिकल त्यसमा कुन चाहिँ न्युज पेपर या कुन चाहिँ टेलिभिजन या कुन चाहिँ रेडियो राम्रोसँग सुन्छ, इफेक्टिभ छ भन्यो भने होइन, जसले किनभने डिजिटल मिडिया हामी धेरै जसो सोसियल मिडियामा के आवर रिटेन्सन इज भेरी लो. हामी स्वाइप गरिहाल्छौँ, हामी अर्कोमा गइहाल्छौँ. वेयरएज इफ यु सी न्युज पेपर या इफ यु सी टेलिभिजन होइन, मान्छेहरू बसेर हेरिरहेको हुन्छ. पहिला त भनौँ न रिमोटको लागि झगडा हुने पनि एडहरू छ. अहिले आजको दिनमा रिमोट भन्ने कुरै नआइसक्यो, टेलिभिजनको रिमोट भन्ने कुरै नआइसक्यो. अनि त्यो टाइममा एट ए कन्भिनियन्स भन्ने थिएन, तर यो एज अ कन्भिनियन्स भन्ने भयो. तर मान्छेहरूसँग पेसेन्स फेरि हराइसकेको छ. सो विल यु बी एबल टु कम्युनिकेट यर ब्रान्ड मेसेज इन द्याट 5 seconds or 6 seconds? त्यो इट्स अ बिग च्यालेन्ज. बट वी कम्पेयर्ड इट टु अब इन्डियामा के भइरहेको थियो 25 वर्ष अगाडि र अहिले नेपालमा के भइरहेछ होइन. वाट अबाउट नेपालमै कसरी दाइले 25 वर्ष त भइसक्यो होइन काम गरिरहनु भएको. नेपालमै कसरी इभोल्युसन भइरहेको छ त? इज इट द सेम थिङ वी आर डुइङ 25 वर्ष अगाडि र अहिले? नेपालमा इभोल्युसन भन्दाखेरि पनि मलाई एक्सेप्ट फर नम्बर अफ मिडिया इन्क्रिज भयो, तर त्यो बाहेक हामी त्यही नै गरिरहेछौँ के पनि. त्यसैमा आउँदैछु. नेपालमा कसरी इभल्भ भइरहेछ भनेर भन्नुभन्दा पनि म 25 वर्ष अगाडि जहाँ थिएँ या त्यो टाइममा अलि रिसर्चको डेटाहरू हुन्थ्यो, रिसर्चहरू हुन्थ्यो. क्लाइन्टले मिडिया मात्र होइन इम्प्याक्ट टेस्टिङहरू पनि गर्थ्यो होइन. हामी क्रिएटिभ बनाउँदै गर्दाखेरि बिफोर इट गोज अन एयर we used to have a focus group discussions. We used to have like तपाईँको स्निक प्रिभ्यू गरेर मान्छेहरूले के याद गरे यस्तो धेरै रिसर्चहरू हुन्थ्यो बिफोर इट गोज आउट होइन. त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि र इफ आई स्टार्ट लाइक 1999 एज ए स्टार्टिङ पोइन्ट, म के भन्छु भने 2015सम्म एडभर्टाइजिङ वाज गोइङ गुड. तर त्यहाँ गएर रोक्यो कि जस्तो लाग्छ. द्याट्स माई पर्सनल फिलिङ. बिसाइड्स लाइक इन्क्रिज इन नम्बर होइन. इज इट हामीले भर्खर जेन्जीको रिभोल्युसनको कुरा गऱ्यौँ होइन दाइ. इज इट अल्सो रिलेटेड टु भेरियस सोसियो इकोनोमिक फ्याक्टर्स कि हामी नेगेटिभली मुभ भइरहेको? हाम्रो कस्तो भयो भने सी एभ्रिथिङ चेन्जेस र नेपालीहरूको मिडिया कन्जम्सन प्याटर्न चेन्ज भएर गएको. बिस्तारै बिस्तारै मिडिया कन्जम्सन प्याटर्न चेन्ज भएर गएको. अब भनौँ न अब तपाईँ पनि कुनै टाइम तितो सत्य आउँथ्यो, कुनै टाइम हिजो आजको कुरा आउँथ्यो. हामी त यति बजी आउँछ भनेर याद गरेर बसेर हेर्थ्यौँ. आज एट द कन्भिनियन्स हामी डिजिटल प्लेटफर्ममा हेर्छौँ होइन. मिडिया कन्जम्सन हेबिट चेन्ज भएर गएको होइन, अरू केही पनि होइन. सो नेपाली मिडियाले पनि जो चेन्जेसहरू आएको छ त्यसलाई इम्ब्रेस गरेर अगाडि बढ्नुपर्ने हो होइन. तर कहीँ न कहीँ कतै न कतै ल्याग बिहान भयो जस्तो लाग्यो. 1 सेकेन्ड अब रिसर्चकै कुरा आयो, डेटा आई से लाइक नेपाल इज एज फार एज मिडिया रिसर्च इज कन्सर्न सबैले सानोतिनो आफ्नो स्केलबाट गरिरहेछ होइन. तर जुन यत्रो ठुलो छ त्यो त पब्लिक डोमेनमा आउनुपर्ने चिज हो होइन. त्यो कसैले गराएको छैन. र यसको लागि जस्तै हामी एड बोर्डमा पनि कुरा गरिरहेछौँ, उहाँहरूले पनि गर्नुपर्छ भनेर इफोर्टहरू त लगाइराख्नु भएको छ. तर अब बजेटको पनि त्यहाँ कन्स्ट्रेन्ट छ जस्तो लाग्छ मलाई. कहीँ न कहीँ कतै न कतै बजेटको पनि कन्स्ट्रेन्ट छ जस्तो लाग्छ. एन्ड इट्स नट जस्ट एउटा रिसर्च गर्ने, इट हेज टु किप अन गोइङ अन होइन. इट हेज टु किप अन गोइङ अन. र त्यसले ओभरअल सबैलाई फाइदै पुऱ्याउँछ जस्तो पनि लाग्छ मलाई. इभन मिडिया होस्, एक्ज्याक्टली कन्भेन्सनल मिडिया होस्, तपाईँको डिजिटल मिडिया होस्, सबैलाई फाइदा पुऱ्याउँछ. बिकज राइट नाउ वेयर डु दिस मिडिया स्ट्यान्ड, वाट आर इट्स स्ट्रेन्थ्स or weaknesses in terms of if I put a message in that particular media भनेर मान्छेलाई धेरैलाई थाहा छैन. एक्ज्याक्टली. लास्ट टाइम मिडिया प्लानिङ गर्दाखेरि देयर इज टु बी 2, 3, 4, 5 प्रेजेन्टेसन्स होइन. विथ तपाईँको नेल्सनको डेटा यो दिस इज वाट वी आर एक्सपेक्टिङ द आउटकम भनेर प्रेजेन्ट हुन्थ्यो. आजको दिनमा मिडिया प्लानिङ इज लाइक बिङ सिम्प्लिफाइड भनौँ कि होइन. ल यसमा राख्ने भएर गइसकेको छ होइन. अब त्यसलाई सिम्प्लिफाइड भन्ने इट मे बी अ रङ वर्ड होइन. तर अर्लियर वेन वी युज टु मेक अ मिडिया प्लान इट युज टु टेक अस 2-3 days अफ डेटा क्रन्चिङ. आजको दिनमा
it will hardly take 10 minutes, 15 minutes. यो एउटा एस्पेक्ट त के पनि भयो भने एउटा एस्पेक्ट हामीले अघि कुरा गरे अनुसार ब्यारियर क्रिएट गरियो मिडिया रिसर्च गर्नलाई, त्यो त छँदैछ. अर्को एस्पेक्ट के पनि भयो भने टेलिभिजनको रिलेभेन्स, टेलिभिजनको सबै कन्टेन्ट डिजिटलमा गएपछि त टेलिभिजनको रिलेभेन्स पनि कम भयो होला नि त. हाउ डु यु सी द्याट? म टेलिभिजन या डिजिटल भन्दाखेरि पनि कन्टेन्ट हो होइन, कन्टेन्ट हो. मान्छेले अब भनौँ न कुनै कुनै अब भेरी पपुलर तपाईँको टेलिभिजन कन्टेन्टै भनौँ न इन इन्डिया, लेट्स टक अबाउट इन्डिया, पिपल प्रिफर टु वाच इट अन टेलिभिजन इटसेल्फ. भ्याएन यता भयो बाहिर भयो यता भयो भने दे कम ब्याक, दे वाच इट अन डिजिटल प्लेटफर्म. र कति प्रोग्रामहरू त्यहाँ कस्तो छ भने टेलिभिजन कन्टेन्ट, त्यो कन्टेन्ट टेलिभिजनमा आउँछ, त्यसपछि आफ्टर अ विक स्न्यापेट्सहरू आउँछ, युट्युबमा स्न्यापेट्सहरू आउँछ, आफ्टर अ विक तपाईँको डिजिटल मिडियममा आउँछ. र इन्डियामा तपाईँको भनौँ न मिडल क्लास, लोवर मिडल क्लासको ह्युज पपुलेसन छ एन्ड दे अन टेलिभिजन. अब वेन वी आर रिडिङ एन आर्टिकल, देयर आर FMCGs हु आर इन्क्रिजिङ TV बजेट by 12%, by 10%, year on 10%, because customer भएर त भयो. There is a research which says that like you have customers here, त्यही भएर त भएको हो. एक्ज्याक्टली. नेपाल पनि हाउस होल्ड स्ट्रक्चरको हिसाबले हेर्ने हो भने त इन्डियाभन्दा धेरै डिफ्रेन्ट नहोला नि त होइन. द्याट अल्सो मिन्स द्याट देयर आर अ लट अफ बायर्स होइन. एउटा फ्यामिलीमा जसले बाई गरिरहेछ, हु स्टेइङ एट होम ड्युरिङ द डे होला, ऊ फोनमै छ भन्ने त कन्फर्मेसन हामीलाई छैन नि त. एउटा टेलिभिजनको कन्टेन्ट तुरुन्तै डिजिटल प्लेटफर्ममा जाँदाखेरि डिजिटल प्लेटफर्मको भ्युज मात्र गनियो, टेलिभिजनको रिलेभेन्स कम भयो नि त होइन. इन्डियामा हो मेबी इन्टरनेट पेनिट्रेसन इन नेपाल इज मच बेटर देन इन्डिया, अल्दो वी आर अ स्मलर कन्ट्री. द्याट्स बिकज अ लट अफ पिपल स्टे अब्रोड. टेलिभिजनको रिच गराउन भन्दा इन्टरनेटको रिच गराउन सजिलो होला, त्यो सबै होला. तर ह्याभिङ सेड द्याट देयर आर लट अफ सिमिल्यारिटिज अल्सो. अनि इन्डियामा त्यस्तो टेलिभिजनको पेनिट्रेसन छ, अहिले पनि न्युज पेपर रिलेभेन्ट छ, अहिले पनि रेडियो रिलेभेन्ट छ भने नेपालमा छँदै छैन त होइन होला. म छँदै छैन त भन्दिनँ, रेलिभेन्ट छ होइन. तर माई पोइन्ट इज रेलेभेन्स मिडियाले आफै पनि घटाइरहेछ, एउटा रिसर्च नगरेर अर्को कन्टेन्ट फ्रीली अभाइलेबल गराएर. अब तपाईँको किनभने डेटा नभइसकेपछि होइन, वेन देयर इज नो डेटा होइन, डेटा नभइसकेपछि यसको अस्तित्व के हो त? मैले दिएर विल आई गेट ROI इन न्यू मिडिया, यु आर गेटिङ सर्टेन डेटाज. सो तपाईँको अन्य देशमा कानुन राजा जस्तै भएर भइसक्यो. डिजिटल मिडियामा डेटा छ, त्यही भएर त्यो बिलिभेबल भयो. यता बिलिभेबल भयो नभएको जस्तै देखियो होइन. सो इन्भेस्टमेन्ट, आई विल पुट माई मनी वे आई एम एटलिस्ट स्योर द्याट आई विल गेट रेस्पोन्स होइन. अब डिजिटल मिडिया पार्शियल भयो भने स्योरिटी भयो, पार्शियल भयो भने स्योरिटी भयो. एन्ड डिजिटल मिडिया इज अल्सो युज जस्ट एट ए नेसेन्ट स्टेज होइन, एकदम नेसेन्ट स्टेजमा छौँ हामी. डिजिटल स्ट्राटेजी भनेर टोटल डिजिटल स्ट्राटेजी अहिलेसम्म क्रिएट गर्न सकिरहेको छैनौँ होइन. अब भनौँ न डेभलप कन्ट्रिजहरूमै अब दे आर एक्सप्लोरिङ वाट अल आर पोसिबल इन डिजिटल मिडिया भनेर. वी आर एट अ भेरी नेसेन्ट स्टेज, द्याट्स देयर. तर ह्याभिङ सेड द्याट, अब लाइक नो पिपल आर इन्भेस्टिङ इन डिजिटल मिडिया. So it's time for them to reflect also. Ki like does it actually convert it into sales? How do you see this? Like अब हामीले टेलिभिजन न्युजपेपरको रेलेभेन्सको कुरा त गऱ्यौँ नै होइन, तर how do you see the evolution of digital media and how brands are using, agencies are using digital media? कसरी देख्नुहुन्छ त अहिले त्यसलाई? अहिलेको हिसाबमा जुन हिसाबमा एजेन्सीहरूले डिजिटल मिडिया युज गरिरहेछ, इभन सोसियल मिडिया भनौँ या इभन इन्फ्लुएन्सर मार्केटिङ भनौँ, भिजिबिलिटीको लागि ठिक छ. मेरो आफ्नो पर्सनल हो, भिजिबिलिटीको लागि ठिक छ. तर वेन इट कम्स टु ब्रान्ड बिल्डिङ, वेन इट कम्स टु एक्चुली डेभलपिङ द्याट रिलेसनसिप विथ द कस्टमर्स होइन, त्यसको लागि ब्रान्ड स्ट्राटेजी चाहिन्छ होइन. तपाईँको वेयर डु आई गो इन 3 months 6 months, लङ टर्म सर्ट टर्म ब्रान्ड स्ट्राटेजी चाहिन्छ, क्रिएटिभ स्ट्राटेजी चाहिन्छ. भिजिबिलिटीको लागि मात्र तपाईँको डिजिटल अब तपाईँ 5 सेकेन्ड 10 सेकेन्ड जस्तो राखेर
विल यु बी एबल टु डेभलप द्याट रिलेसनसिप भन्ने कुरा आयो. देन द कन्सेप्ट अफ डिभिसी आयो, डिजिटल भिडियो कन्टेन्ट भनेर, विच इज लङ्गर वान्स होइन. तर त्यसको रिच र त्यसको जुन हिसाबमा तपाईँ बुस्ट गरेर रिचहरू बढाउनुहुन्छ त्यसमा कति मान्छेहरू लाइक इन्भल्भ हुन्छ. And there's a big question on that. Exactly. दाइ मैले यो एक्जाम्पलहरू कति ठाउँमा दिइसकेको छु कि जस्तो एउटा मुभी थियो होइन, द एक्टर, आई लाइक द एक्टर भेरी मच. तर आई वाज सो क्युरियस अबाउट द्याट मुभी. त्यसको मलाई 3 चोटि बुस्ट भयो कि दाइ, बिफोर आई क्लिक्ड अन इट एन्ड स इट. सो देयर सर्टन म्याच टु द्याट होइन. 3 चोटि मलाई एक्सपोज भएपछि मात्र मैले क्लिक गरेँ, जब कि इट वाज टपिक अफ माई इन्ट्रेस्ट होइन. एउटा कुरा त्यो भयो. अर्को, वेन इट्स टपिक अफ यर इन्ट्रेस्ट मलाई 3 चोटि त गर्नु टार्गेट गर्नु पर्यो होला. तर से अ फुटबल म्याच और इभन अ डकुमेन्ट्री, मैले दिइरहने इक्जाम्पल भनेको हाम्रो हेर्ने कथाको हराएको मान्छे राइट. विदिन ओभरनाइट इट had millions of views होइन. जब टपिक अफ इन्ट्रेस्ट, जब मान्छेलाई मनपर्ने कुरा हुन्छ त मान्छेले हेर्दो रहेछ, इभन इफ इट्स 2 hour कन्टेन्ट होइन. भनेपछि इभन पडकास्ट लाइक दिस होइन, भनेपछि द साइन्स बिहाइन्ड मेकिङ अ डिजिटल कन्टेन्ट अ सक्सेस, त्यसमा धेरै रिसर्च चाहिएला, धेरै क्रिएटिभिटी चाहिएला. अहिले हामीले खालि दाइले भनेको जस्तो 5 सेकेन्डर 7 सेकेन्डर ओर डिजिटल भिडियो बनाइरहेछौँ, तर के को बेसिसमा भन्ने क्ल्यारिटी नै नभएको जस्तो. So it's majorly धेरै जस्तो केमा गएको छ भने, rather than building a relationship with तपाईँको अडियन्स, इट्स मोर अन मेरो भिजिबिलिटी बढाउनु पऱ्यो, मेरो इम्प्रेसन यति मान्छे पुग्यो, अब यति मान्छे पुग्यो, मेरो इम्प्रेसन यति भएछ, यस्तो भएछ होइन. अब इभन इन्फ्लुएन्सर्स, हाउ आई से इज इन्फ्लुएन्सर्सलाई पनि हामी सेगमेन्टाइज गर्नु बेला भइसक्यो. एक्ज्याक्टली होइन, सेगमेन्टाइज गर्नु बेला भइसक्यो. उसको फलोवर्सहरू को छ, कस्तो कस्तो छ, ऊ मेरो टार्गेट अडियन्समा म्याच हुन्छ कि हुँदैन, त्यो सेगमेन्टाइज गर्नु टाइम आइसक्यो. बिकज आई विल से द्याट इभन इन्फ्लुएन्सर्स आर वान मिनी, हामी त कन्टेन्टको कुरा गरिरहेको छौँ, मिडिया भनौँ, दे आर मिनी मिडिया भनौँ न, कन्टेन्ट क्रिएटर्सहरू होइन. प्लस जस्तो मेरो अब्जेक्टिभ के हो त, मेरो अब्जेक्टिभ खालि यो मेरो नयाँ प्रोडक्ट छ अथवा मेरो प्रोडक्टमा यति डिस्काउन्ट छ भनेर देखाउनु छ भने इट मेक्स सेन्स फेसबुकमा बुस्ट गरौँला. अथवा एकदम ठुलो इन्फ्लुएन्सर, फेरि नेपालको कन्टेक्स्टमा मेबी से प्रियङ्का कार्की और स्वस्तिमा खड्का युज गरौँला. तर मेरो अब्जेक्टिभ कन्भर्ट गर्ने छ भने हरेक प्रोडक्टको लागि त्यो मान्छे युज गर्नु अथवा उसलाई पिआर प्याकेज पठाउनु, द्याट डज नट मेक सेन्स. नो दाइ, त्यो सोचिरहेकै होइन कि होइन, म को टिजीलाई रिच गर्न ट्राई गरिरहेको छु, त्यसले कसलाई हेरिरहेको छ, त्यो मान्छे कति बिलिभेबल छ, यस्तो कुराहरू हामीले नहेरेको. अब यस्तो भयो, मैले एकजना पपुलर इन्फ्लुएन्सर लिन साथ ओके मेरो यति इम्प्रेसन आउँछ भन्ने कुरामा गयो. अब त्यो इम्प्रेसनमा आउने कुरामा जानुभन्दा अगाडि होइन, वेदर द्याट इन्फ्लुएन्सर इज एप्रोप्रिएट फर मी, मेबी अ चिपर इन्फ्लुएन्सर इज मोर एप्रोप्रिएट फर माई टार्गेट अडियन्स, त्यो रिसर्च कसले गर्ने त. किनभने उनीहरूको तपाईँको जो फलोवर्स छ त्यसको पनि यस्तो यस्तो फलोवर्स एज ग्रुपदेखि उनीहरूको सेगमेन्ट सबै बाहिर आउनु पऱ्यो, त्यो रिसर्च गर्नु पऱ्यो. सेकेन्ड कुरा भनेको तपाईँको कस्तो छ भने, मैले यो गर्दै गर्दाखेरि तपाईँले भने जस्तै अब सिम्पली एउटा अवेरनेस भयो भने ठिक छ, यसले मेरो ब्रान्डलाई क्यारी फरवर्ड गर्न सक्छ कि सक्दैन फर लङ टर्म होइन, 3 years प्लस लङ टर्म. अब हामीले कुरा सुन्छौँ नि, अब जब सर्फको ललिताजीको होइन, ललिताजी सी वाज इन कन्ट्र्याक्ट विथ हिन्दुस्तान लिभर त्यो टाइममा फर 3+ years. एउटा टिभी भन्दा 3 yearsसम्म त उसले त्यतिकै रोयल्टी पाइरहेको थियो होइन, ताकि ललिताजी डजन्ट वर्क इन एनी अदर कमर्सियल्स भनेर होइन. त्यो लङ टर्म गेम भयो नि त. यहाँ ब्रान्डहरूले पनि मेरो लङ टर्म भिजन के हो, कस्तो हो, र इन्फ्लुएन्सर्सहरू को छ. अब एकजना इन्फ्लुएन्सर भनौँ, म अब नाम नलिउँ, आई सी हिम अन लाइक होइन ब्याङ्कदेखि लिएर होइन, तपाईँको जुत्ताकोदेखि लिएर सबै ठाउँमा अलमोस्ट एभ्री क्याटेगोरीमा हुन्छ होइन, एभ्री क्याटेगोरीमा हुन्छ. आर पिपल रिलेटिङ द्याट इन्फ्लुएन्सेस टु द्याट पर्टिकुलर प्रडक्ट or not? There's a big question. होइन, रिच होला मान्छेले उसलाई एउटा रोल मोडलको हिसाबमा लिन्छ होला होइन, तर इज इट एप्रोप्रिएट. अब द क्वेसन इज अल्सो, अमिताभ बच्चन पनि छ नि, उसले पनि सबै ठाउँमा गरेर हुन्छ नि
तर त्यहाँ क्यारेक्टर पर्सनिफाई गरिसकेका हुन्छ हामी नेपालमा त्यो क्यारेक्टर पर्सनिफिकेसन चाहिँ अलिक कमै छ जस्तो एडभर्टिजमेन्टमा अल्सो अमिताभ बच्चन एउटा मास प्रोडक्ट हो भने ठिक छ लाइक इन्डियामा के भन्छ त्यो पान मसाला र भेस्टको एडमा त जो पनि एक्टर छ होला होइन डिफ्रेन्ट ब्रान्ड्समा बिकज इट गोज टु एभ्री वान बट नट एभ्री प्रोडक्ट इज लाइक द्याट होइन त्यस्तो प्रोडक्ट छ भने त दाइले भनेको जस्तो इन्फ्लुएन्सर पनि युजफुल होला बट इफ इट्स नट द्याट काइन्ड अफ प्रोडक्ट देन अलि माइन्डफुल हुनु पऱ्यो सेलेक्सनमा अनि त्यसमा पनि केही रिसर्च चाहिँ जानु पर्ला होइन दाइ अर्को फर्म अफ मिडियम जुन भेरी अनयुटिलाइज हो कि नट थट एज अ सिरियस मिडियम पनि भनौँ न आउटडोर होला अथवा आउटडोर इभेन्ट्स एक्टिभेसन्स हाउ डु यु सी द्याट मलाई चाहिँ आफ्नो पर्सपेक्टिभ टु टेल यु अहिले जब डिजिटल प्लेटफर्म इज भेरी सेचुरेटेड र अरू मिडियमको रिलेभेन्स घटिरहेछ होइन डिजिटल रिलेभेन्ट छ तर इट्स सो सेचुरेटेड इट्स भेरी हार्ड टु कट थ्रु त्यसको लागि इन्भेस्टमेन्ट अन रिसर्च र कन्टेन्ट क्रिएसन जुन अघि कुरा गऱ्यौँ त्यो त गर्नै पर्ला होइन बट इभेन्ट र आउटडोर पनि रिलेभेन्ट त होला नि एज अ मिडियम होइन इभेन्ट लाइक what I call is like touch points भनौँ न कस्टमरसँग टच पोइन्ट्स इभेन्ट्सहरू आफ्नो टार्गेट ग्रुपसँग टच पोइन्ट्स जो क्रिएट गर्न सक्छ द्याट्स प्रिटी रेलिभेन्ट त्यो पहिला अलिकति मास मिडिया when you go it cuts across the whole Nepal and it cut across the whole target group हुँदाखेरि अलि सस्तो भयो नाउ अहिले तपाईँको एक्टिभेसन्सहरू स्पेसल एक्टिभेसन्सहरू जो हुन्छ त्यसले तपाईँले कस्टमर आइडेन्टिफाई गरेर कस्टमर टच पोइन्ट गरेर इन्टरेक्सन्स बढाएछ सो त्यसले चाहिँ यु क्यान एक्चुली गेट अ फिडब्याक फ्रम यर टार्गेट अडियन्स देयर एन्ड देयर इट्सेल्फ सो एक्टिभेसन्स आर टेकिङ प्लेस इन अ ह्युज स्केल होइन तपाईँको अब एक्टिभेसन हामी मिडियामा त देख्दैनौँ तर सबै ब्रान्ड्सहरूले कहीँ न कतै एक्टिभेसनमा इन्भेस्ट गर्न थालिसकेको छ किनभने द रिटर्न द कन्भर्जन फ्रम देयर इज आजको कन्टेक्स्टमा जब डिजिटल मिडिया इज सो रिलेभेन्ट डिजिटल मिडियममै आउनलाई पनि एक्टिभेसन इज अ अर्ग्यानिक वे टु रिच देयर राइट होइन किनभने इफ द एक्टिभेसन is really connecting to the audience, they will post about it. Right. होइन र म अर्ग्यानिकली डिजिटलमा पुगिरहेको छु भने मैले एडभर्टाइजमेन्टमा अथवा त्यसरी कन्ज्युमरसँग नजिक हुन खर्च गर्न परेन अब त्यसमा त्यो चाहिँ अब कस्तो भने अर्न मिडिया भयो उसले फ्रीमा पाइरहेको होइन तपाईँको एभ्री वान हु कम्स ओभर दे इफ दे आर पोस्टिङ इट्स लाइक फ्री मिडिया अर्न मिडिया भयो होइन त्यो आफ्नो ठाउँमा छ विच इज मोर अथेन्टिक मान्छे हेर्दाखेरि दाइ हामीले वी हेभ अ लट अफ मिडियाज राइट मिडिया नेपालको पपुलेसन दिस वाज मलाई हामी दुवैजनाले चिन्ने एकजना भाइले अघि भर्खर फोन गरेर अरुण दाइसँग बसेर अब यो क्वेसन पनि सोध्नु भनेर सो आइ एम आस्किङ दिस क्वेसन बट इट्स भेरी मच रिलेभेन्ट होइन नेपालको एक्टिभली बाइङ पपुलेसन अराउन्ड 1.5-2 करोड होला होइन र दाइले अघि पनि टच गर्नुभयो यति धेरै मिडिया छ भनेर मिडिया फर द पपुलेसन ओभरफ्लो नै भएको हो कि ओर इज इट द्याट दे आर जस्तो सी फर एक्जाम्पल दिस पडकास्ट अल्दो यसको अडियन्स धेरै नहोला र हेर्दाखेरि वान मोर पडकास्ट जस्तो देखिएला तर आइम स्योर 50% अफ मार्केटर्स आर वाचिङ इट सो त्यहाँ रिलेभेन्ट छ होइन Is it that different media are trying to reach different kind of audience or is it just अब हन्चको बिचमा मैले एउटा पत्रिका छोडेँ ल म आफ्नै स्टार्ट गरिदिन्छु भनेर स्टार्ट भएर धेरै मसरुम भएर पपुलेसनभन्दा धेरै नै भएको कि मिडिया वाट इज इट एक्ज्याक्टली अब मिडियामा कस्तो छ भने लेट्स टक अबाउट अब डिजिटल मिडियाको त पछि कुरा गरौँला होइन वेब पोर्टल्सहरूको पछि कुरा गरौँला एन्ट्री ब्यारियर्सहरू के छ त म मिडियामा जानुभन्दा अगाडि एन्ट्री ब्यारियर्सहरू के छ वाट इज माई भिजन फर स्टार्टिङ द्याट पर्टिकुलर मिडिया इज अ बिग क्वेसन अब अघि तिमीले भने जस्तै म योसँग थिएँ अब म यहाँबाट छु म अर्को सुरु गर्छु अब त्यो आउट अफ इगो पनि होला तर त्यो गर्नलाई एन्ट्री ब्यारियर कतिको छ त एन्ट्री ब्यारियर पनि भएन अब तपाईँको भनौँ न आजको दिनमा एउटा रेडियो स्टेसन सुरु गर्ने हो भने तपाईँ फ्यु ल्याक्स भयो भने पुग्ने भइसक्यो एउटा लाइसेन्स लियो फ्यु ल्याक्स भयो भने पुग्ने भइसक्यो सस्टेनेबिलिटी के हो त तर मैले के गरिरहेको छु म यो मिडियामा छु भनेर भनिरहेको छु
होइन त्यो एन्ट्री ब्यारियर कम भएर पनि धेरै खोलेको हो कि गभर्मेन्टसँग लाइसेन्स लियो सर्टेन एमाउन्ट तिरेर होइन त्यो भएर पनि धेरै भएको हो कि अब नेपाल जस्तो देशको लागि 170 टेलिभिजन लाइसेन्स भनेको इट्स अ बिग हो अपरेसनलमा 50s होला होइन बट इफ हाइपोथेटिकली यो सबै मिडियाले रिसर्च गरेर नै राम्रै कन्टेन्ट लिएर आउँछ भने यो 170 एउटै टेलिभिजनले डु यु सी इट सर्भाइभिङ ओर इट इज स्टिल अ लट अफ नम्बर? अब यस्तो हो तपाईँको मार्केटको हिसाबमा हेर्ने हो भने इफ यु लुक एट इट we call it 60-20-20 ratios. तपाईँको how many people will survive in a competitive market, in a fair marketplace? Right? How many newspaper can you actually recollect? How many television channels are you going to actually recollect? If you have to name them. मलाई सोध्नु भएको ह्यान्डफुल टेलिभिजन 5 वटा होला हैन अब हाम्रो देशमा कतिवटा राष्ट्रिय दैनिक छ मलाई पनि थाहा छैन हैन अब राष्ट्रिय दैनिकको डेफिनेसन के हो त त्यो पनि डिफाइन गर्ने बेला भयो जस्तो लाग्छ मलाई हैन अब कुनै तपाईको कि त राष्ट्रिय दैनिक भनेको तपाईको हाम्रो सबै जिल्लामा जान सक्ने गएको सबै सरकारी कार्यालयमा भएकोलाई मात्र राष्ट्रिय दैनिक भन्ने हो कि यहाँ म सो घोषणा गरेर बनाएको पत्रिकालाई राष्ट्रिय दैनिक भन्ने हो हैन देयर हेज टु बी क्याटेगोराइजेसन पनि जस्तै पनि लाग्छ कि मलाई मिडियामा यतिका भइसकेपछि क्याटेगोराइज गर्नु पर्यो अनि क्याटेगोराइज गरिसकेपछि हु दे आर सर्भिङ टु त्यो भइसकेपछि देन वी हेभ द टार्गेट सेगमेन्ट अल्सो and if it matches my target segment, probably advertising over there would make sense. अब कुनै पत्रिका धरानबाट आइरहेछ and they call it राष्ट्रिय दैनिक पत्रिका. If I place an ad over there, धरानमा त मेरो आयो तर उसले त्यो पत्रिका काठमाडौँ पठाउनलाई 3 दिन लगाउँछ भने त्यसलाई राष्ट्रिय दैनिक पत्रिका कसरी भन्ने? So the point is कुनै न कुनै त some of it will not survive, but even the ones that survive content मात्र भएर पनि भएन, त्यसको numbers पनि हुनु पर्यो हैन? numbers पनि हुनु पर्यो, मात्र भएर पनि भएन. See, if it's about advertising revenue, definitely you have to have your viewers, your readers, your listeners over there, be it digital, be it any media. And advertising will go where you have your viewers. Plus no viewers त हुनै पर्यो, त्यो त छँदैछ, बट त्यो नम्बर रिसर्च फेरि कमिङ ब्याक टु द सेम पोइन्ट, रिसर्च भएर त्यो प्रेजेन्ट पनि हुनु पर्यो, प्रेजेन्ट पनि हुनु पर्यो. आजको दिनमा त आइ एम कलिङ इट लाइक नो डेटालेस हैन, ब्ल्याक डेटा कन्ट्री भने जस्तै अब मिडियाको हिसाबमा त कसैले सोध्यो भने अब के हो भनेर थाहा छैन. इफ वी डु अ रिसर्च विल इट टु रिप्रेजेन्ट द होल कन्ट्री भने देयर इज अ क्वेसन मार्क. Exactly. I've seen certain research being done recently also, and there's a question: when the sample size was around 1,000 across Nepal, then there's a generalization पनि त गर्न मिलेन नि त. ओभरअल सबैलाई generalization गर्न पनि अलिक गाह्रो हुन्छ हैन. We have different like cultures. नेपालमै भनेर प्यान नेपालमा different cultures, different values मा गइरहेको हुन्छ. त्यसलाई generalize गर्न पनि मिल्दैन हैन. सो त्यसले केही न केही डिपस्टिक एउटा अन्डरस्ट्यान्डिङ त दिन्छ, तर ओभरअल त्यसलाई नै बेस गर्न चाहिँ अलिकति गाह्रो हुन्छ. दाइ अलिकति ट्र्याक चेन्ज गरेँ मैले हैन. लेट्स गो टक अबाउट क्लिन फिड. क्लिन फिड हाउ लङ हेज इट बिन नेपालमा? क्लिन फिड 2019 मा एनाउन्स गरेर 2020 अक्टोबरदेखि इम्प्लिमेन्ट गरे जस्तो लाग्छ मलाई. 2020 फरवर्ड क्लिन फिड आइसकेपछि मिडिया बाइङलाई कसरी चेन्ज गरेको छ, अथवा ओभरअल एड इन्डस्ट्रीलाई कसरी चेन्ज गरेको छ क्लिन फिडले? अब यस्तो छ, क्लिन फिड इम्प्लिमेन्ट भयो, कुनै पनि इन्टरनेसनल पे च्यानलले विदाउट एड तपाईँको एयर गर्नुपर्ने भन्ने भयो. क्लिन फिड इम्प्लिमेन्ट भयो. दे आर पोजिटिभ, दे आर नेगेटिभ्स टु इट होइन. धेरै एडभर्टिजमेन्ट्सहरू नेपालमा पनि बन्यो होइन, नेपालमा पनि बन्यो, बनिरहेको पनि छ. किनभने एज पर द क्लिन फिड पोलिसीलाई उसको म्यान्डेटै के छ भने तपाईँको इन्टरनेसनल एड्सहरू बजाउनु पाउँदैन, डबिङ गरेर बजाउनु पाउँदैन भन्ने पनि छ होइन. इफ इट्स इन इङ्ग्लिस द्याट्स ओके, बट डबिङ गरेर लिपसिङ गरेर बजाउनु पाउँदैन भन्ने थियो. त्यसले एडहरू
बनेको छ, नबनेको छैन। एड भन्दाखेरि तपाईँको डिफ्रेन्ट प्रडक्सन हाउसदेखि लिएर तपाईँको आर्टिस्टहरूदेखि लिएर सबैको राम्रो पनि भएको छ। तर त्यो पोइन्टमा जाँदै गर्दाखेरि तपाईँको अर्को एउटा नेगेटिभ पार्ट के भयो भने इमर्जिङ मिडिया, त्यो टाइममा इमर्जिङ मिडिया जो डिजिटल मिडिया सुरु भएको छ, त्यसले गरेर त्यो इम्पोर्टेन्स त कहीँ न कहीँ टेलिभिजनको तपाईँको भ्युअरसिप त रिसर्च नभएको बेलामा वेन पिपल आर सिफ्टिङ टुवर्ड्स तपाईँको मोर इन्टु डिजिटल मिडिया, त्यो रेलिभेन्स के छ भन्ने पनि क्वेसन आइसकेको छ अहिले। इट्स बिन 5 years। अब एडबोर्डले पनि अब सिन्स इम्प्लिमेन्ट भइसकेको छ, इम्प्लिमेन्ट भइसकेपछि अब त्यो के हो त होइन, म त्यसको इकोनोमिक इम्प्याक्टमा जान्छु, त्यसको रेलिभेन्स के छ, कस्तो छ, कुनै कुनै तपाईँको सेक्टर्सहरूमा क्याप लगाएको छ, यतिभन्दा बढी खर्च गर्न पाउँदैन, योभन्दा बढी गर्न पाउँदैन भनेर। अब त्यसको रेलिभेन्स के छ, कति छ, त्यसलाई अलिकति खुकुलो बनाउने हो कि सर्टेन लिमिटेसन्सहरू राखेर, सर्टेन रेस्ट्रिक्सन्सहरू राखेर खुकुलो बनाउने हो कि भन्ने एउटा कुरा छ। द इम्प्याक्ट अफ तपाईँको क्लिन फिट अन तपाईँको एडभर्टाइजिङ या मिडिया बाइङ, स्पेसल मिडिया बाइङ भन्दाखेरि मिडिया बाइङको मेजर के हो भने वी गिभ द क्लाइन्ट्स द बेटर रेट्स भन्ने हो। वी बाई इट इन अ बल्क एन्ड वी गिभ क्लाइन्ट्स इन अ बेटर रेट भन्ने हो। क्लिन फिट लागु भइसकेपछि या क्लिन फिट हुँदै गर्दाखेरि पनि तपाईँको आई विल टेल यु वान एक्जाम्पल। नेपालमा पहिलो रियालिटी सो भनेर आयो, इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सो भनेर आयो। त्यसमा द टाइटल स्पोन्सर एक्चुअली पुट अ ह्युज सम अफ मनी, इज अ इन्टरनेसनल क्लाइन्ट। दे अन्डरस्टुड कि होइन यो फर्स्ट टाइम आइरहेछ, फर्स्ट टाइम आइसकेपछि यसको क्रेज हुन्छ, यसको भ्युअरसिप हुन्छ, यङ भ्युअरसिप हो, इट्स अ सिङ्गिङ रियालिटी सो, यङ भ्युअरसिप हुन्छ। मेरो ब्रान्ड इज अल्सो लाइक न वी आर टार्गेटेड एट यङ युथ। सो उनीहरूले दे पुट अ ह्युज सम अफ मनी। त्यो टाइममा मिडिया सर्कलमा त्यति पैसा राख्यो भन्ने पनि कुरा आएको छ। विदिन 3 months इट वाज वान अफ द टप रिकल ब्रान्ड भयो। त्यो रियालिटी सो भयो, अरूमा पनि उसको मेजर स्पेन्डिङहरू थियो, टप रिकल ब्रान्ड भयो होइन। अब त्यसपछि तपाईँको क्लिन फिट लागु भयो, यता भयो उता भयो, न्यू मिडिया ल्यान्डस्केप इज एभर चेन्जिङ। त्यो भइसकेपछि आजको दिनमा रियालिटी सोजहरूमा अहिले पनि युटै छ होइन, टार्गेट अडियन्स युटै छ। धेरै प्रोग्रामहरूलाई स्पोन्सर्स पाउन गाह्रो भइरहेछ। अब वाइ इज इट भन्ने कुरा भयो। नाउ आइ एम गोइङ ब्याक टु, आइ एम लिभिङ दिस एज अ क्वेसन। नाउ आई एम गोइङ ब्याक टु क्लिन फिट लागु भइसकेपछि कन्टेन्टमा इन्भेस्ट गर्ने कति धेरैले त तपाईँले बनायो, टिभी सिरिजहरू पनि बनायो, यताउता पनि बनायो। नट अल क्यान एफोर्ड टु मेक टेलिभिजन कमर्सियल्स ओभर हियर। तपाईँ एउटा टिभी बनाउनलाई देयर आर सर्टेन एक्सपेन्स द्याट गोज इन होइन, विच एट अप तपाईँ मिडिया बजेट ओके होइन। अनि कतिजनाले त्यसलाई होल्ड गरिदियो, मिडिया बजेट होल्ड गरिदियो, किनभने अब टेलिभिजन कमर्सियल छैन, आई क्यानट प्ले द फरेन टेलिभिजन कमर्सियल, सो अब यो नगरौँ, यसलाई होल्ड गरिदियो, बरु त्यसलाई ट्रेड प्रमोसनमा लगाइदियो। सो बेसिकली अल इन अल होइन, एक त अब हामीले इन्भेस्टमेन्ट कम भयो मिडियामा, ब्रान्डहरूले पुलिङ ब्याक भन्यौँ होइन। एक त मिडियाहरूले नै आफै पनि दे आर नट इन्भेस्टिङ अन कन्टेन्ट, नम्बर 1 त्यो। नम्बर 2 रिसर्च पनि भइरहेछ होइन। र नम्बर 3 हाम्रो जुन लाइक भनौँ न रेगुलेटर छ, उसले पनि थट थ्रु नगरिरहेछ। इट्स नट द्याट बजारको बाइङ क्यापेसिटी छैन, त्यो पनि होइन। अनि भनौँ न इन्डियाको मार्केट हेरेर हामीले हाम्रो मार्केटलाई 100 त बिक्छ भन्छौँ नि सामान पनि, भनेपछि मार्केट पनि जति हामीले रेट्स जस्तो छ त्यो हिसाबले त इट्स नट द्याट लाइक स्मल मार्केट अल्सो होइन। सो त्यो हिसाबले करेक्ट थिङ्स गर्ने हो भने there could still be more investment on media, both from the part of media and also from the part of the regulator. यसमा अग्री गर्नुहुन्छ दाइ, लाइक इन्टायर हाम्रो यो कन्भर्सेसनलाई मैले रेगुलेटरको तर्फबाट मैले रेगुलेटरलाई भन्नुपर्ने के हुन्छ भने तपाईँको देयर लट अफ थिङ्स लाइक न पिपल आर होपिङ सो मच वान्स एडबोर्ड वाज फर्म। अब यो आउँछ, रिसर्च हुन्छ, हामीलाई लाइक न सेग्रिगेसन्सहरू हुन्छ, क्याटेगराइजेसनहरू हुन्छ, जो चाहिँ तपाईँको
काम गर्न खोजेको जस्तो लाग्छ तर त्यसको रिजल्ट चाहिँ पाएको छैन त्यसको रिजल्ट चाहिँ हेर्न पाएको छैन हैन त्यसको रिजल्ट चाहिँ हेर्न पाएको यस्तो पनि हुँदा लाइक रिसर्चकै कुरामा जस्तो नेपालमा अनसिन पोलिटिकल ब्यारियर्स पनि धेरै हुने हो कि हैन बट मेबी द्याट इज अल्सो रिजन तर कस्तो भने पोलिटिकल ब्यारियर्स भन्दा पनि यो रिसर्च भनेको सबै ठाउँमा छ हैन व्हेन यु आर इन्भेस्टिङ मनी यु निड टु नो लाइक वेयर आर मी इन्भेस्टिङ मनी भनेर त्यो रिसर्चहरू सबै ठाउँमा हुन्छ र एज अ तपाईँको इन्डियामै भनौँ न अडिट ब्युरो अफ सर्कुलेसन छ अब प्राइभेट टाइम इन टाइम टेलिभिजनको लागि छ होइन उनीहरूले त कति पत्रिका छापे उनीहरूले डेली हिसाबमा निकाल्छ दे क्यान गो एन्ड दे क्यान चेक एट द प्रेस अल्सो दे हेभ समथिङ लाइक अ गोल्डन पास वे छड्के हाने जस्तै आज कति छाप्यो भनेर होइन त्यो एउटा तपाईँको बोर्ड बनिसकेपछि रेगुलेटर बनिसकेपछि त्यो सबै त निस्किनु पर्ने हो नि कहीँ न कहीँ कतै न कतै सबै एकैचोटि गर्नु परेन स्टेज वाइज गरेर गयो भने पनि एटलिस्ट सम डेटा त आउँछ दाइ कन्टेन्ट अघिदेखि हामीले भन्यो इट्स अ कन्टेन्ट मार्केट इट्स नट अ मिडिया मार्केट होइन कस्तो कन्टेन्टको मास अपिल छ दाइ अहिले नेपालमा तपाईँ एज अ मिडिया बार हन्चकै अब वी डोन्ट हेभ अ रिसर्च इफ यु हेभ टु टक फ्रम युर हन्च त पपुलारिटीको हिसाबमा कस्तो हो भने अब भनौँ न पहिलादेखि भनौँ अब पहिला अब तितो सत्य जिरेको छ नि तपाईँको हिजो आजको कुरादेखि त्यो सटारिकल कमेडिज स्ट्याटिस्टिक्सहरू चलिरहेको थियो होइन त्यो अहिलेसम्म पनि आइरहेछ तपाईँको बिस्तारै बिस्तारै अब लेटेस्ट हेर्दाखेरि अब रियालिटी सोजहरूको एउटा जमाना आयो होइन भोइसको अहिले सिजन 7मा गइरहेछ नेपाल आइडल पनि सिजन 7मा जाँदैछ क्यारे होइन यिनीहरू पनि आइरहेछ पपुलारिटी यिनीहरूको पपुलारिटी गेज गर्नलाई कहीँ न कहीँ हामीले एउटा सानो रिसर्च गर्दाखेरि जुन बुद्ध लामाको थियो नेपाल आइडल फर्स्ट विनर भनेर लास्ट विनरको त्यति नभएको हो कि भन्ने पनि हुन्छ यहाँ तपाईँको कन्टेन्ट क्रिएट गरिसकेपछि बुद्ध लामालाई नि कसरी माथि लाग्ने उसलाई कसरी पपुलर बनाउने उसलाई आइडलकै कसरी ब्रान्ड एम्बेसडरको हिसाबमा ल्याउने त्यो पनि कहीँ न कतै हराए जस्तो लाग्छ इन्डियामा बेला त्यो छ होइन या सो बेसिकली कमेडी रियालिटी सोको राम्रो मार्केट त छ अब कमेडी रियालिटी सो पनि भनौँ न एट वान पोइन्ट अफ टाइम दे वर लाइक 13 या 14 कमेडी सोज गोइङ अन होइन नट रियालिटी कमेडी सोज गोइङ अन होइन अब कमेडी रियालिटी सोको पनि राम्रो छ नो डिफ्रेन्टली भन्न खोजेको रियालिटी सो र कमेडी सोजको चाहिँ राम्रो छ तर स्टिल उनीहरू पनि दाइले भनेको कुरा रिफ्रेस गरे उनीहरू पनि इभल्भ नभइरहेछ कहीँ न कहीँ कतै न कतै त्यही एरिनामा उनीहरू घुमिरहेछ होइन त्यही एरिनामा घुमिरहेछ जस्तो लाग्छ ल चल्यो भनेपछि चल्यो ओके स्पोर्ट्स अल्सो राइट अब स्पोर्ट्स कुनै टाइममा भनौँ न नेप्लिज वे क्रेजी अबाउट फुटबल अहिले पनि छ होला फुटबल इज अहिले पनि छ तर मेन्स फुटबल वेन वाज द लास्ट टाइम होइन वुमेन्स फुटबल त भइरहेछ होइन आई स देयर वाज अ ह्युज तपाईँ कन्करेन्ट भ्युज इन डिजिटल मिडिया लास्ट टाइम भएकोमा पनि होइन क्रिकेट त अब भन्नै परेन देयर वाज अ ह्युज फ्यान फलोइङ अहिले डेभलप भइरहेछ क्रिकेटमा होइन सो दिस कन्टेन्ट्स आर दिस लाइक इन्ट्रेस्ट तपाईँको टार्गेट अडियन्स भन्दा यो टार्गेट अडियन्स भन्नु ओके दाइ अलिकति पर्सनल कुरा पनि गरौँ होइन यु आर एक्टिभ इन आन होइन अनि दाइको आफ्नै 50 वर्ष पुरानो एजेन्सीमा काम गरिरहनु भएको छ होइन दाइ एज अ डिरेक्टर मिडियाकै स्पेसिफिक युआर लाइक तपाईँको भनौँ न स्पेसालिटी मिडियामा भन्नुको एउटा रिजन अल्सो बिकज यु आर द चेयरपर्सन अफ मिडिया सेन्स राइट दाइ 50 वर्ष पुरानो एजेन्सी रन गर्दा गर्दै पनि मिडिया सेन्स द थट बिहाइन्ड मिडिया सेन्स के हो त्यो एकचोटि अब मिडिया सेन्सको फर्मेसन कसरी भयो भने द्याट वाज इन 2074 होइन विक्रमसम्म 2074 सालमा वी फर्म मिडिया सेन्स त्यो टाइममा कस्तो छ भने कन्भेन्सनल मिडिया राम्रो चलिरहेको थियो एन्ड देयर इज अ ह्युज कट रोड कम्पिटिसन अन रेट्स सो फ्यू अफ द एजेन्सिज द लाइक माइन्डेड एजेन्सिज केम टुगेदर इफ यू क्यान डु मच मोर बल्क बाई probably we can leverage the cost and we can pass that on to the client भन्ने त्यो थट प्रोसेसमा चाहिँ मिडिया सेन्स सुरु भएको हो होइन तपाईँको
अब जस्तै हामीले मात्र किन्यो भने प्रब्ली 1/5 आउट अफ पोर्सन होला. वाइ कान्ट वी बाई द होल पाई एन्ड देन लेभरेज द कस्ट. त्यो थट प्रोसेसमा चाहिँ मिडिया सेन्स सुरु भएको. By being one of the leading media agency, and probably there are couple more in the market. हामीले जति पनि रिसर्चको कुरा गऱ्यौँ होइन, doesn't the responsibility come upon you also? तपाईँ र मिडिया सेन्स र अरू एउटा दुईवटा एजेन्सी मिलेर, even if brand is not investing, to take this forward in a positive way, couldn't you also do it? No, we are ready to do it. तर एउटा कुरा कस्तो हुन्छ भने जस्तो एउटा पर्टिकुलर अर्गनाइजेसनले गर्यो भने इज इट इम्पार्सियल, बायस छ कि छैन भन्ने क्वेसन हुन्छ. No, some of you can come together, no? हैन, कसैले इनिसिएट त गर्न सक्छ नि. सबभन्दा राम्रो त गभर्नमेन्टले गरे या तपाईँको थर्ड पार्टीले गरे भने देयर इज नो बायसनेस. अब भनौँ न हामीले नि बल्क बाई गरेर सेल गरिरहेको प्रोग्रामहरू रेटिङमा आयो भने यसले त म्यानिपुलेसन गरे भन्ने कुराहरू आउँछ. अब कति त भनौँ न सेटअप बक्सहरूबाट पनि कहीँ न कतै त डेटाहरू आउँछ. द फर्स्ट क्वेसन इज होइन यो त उसको हो, यसमा त कहीँ न कहीँ म्यानिपुलेसन भयो भन्ने क्वेसन आउने भएकोले होइन एकचोटि यस्तो कुराहरू सुरु भएको थियो. अनि इभन मिडिया लाइक दे वे टक विथ मिडिया अल्सो आफ्नो रेभेन्यूको सर्टेन पर्सेन्टेज राख्ने एजेन्सी या एडभर्टाइजर्सहरूले पनि राख्ने भन्ने कुरो पनि भएको थियो होइन. र यसरी गरौँ भन्ने कुरा पनि सुरु भइसकेको थियो. इट वाज अ थर्ड पार्टी, नट अस थर्ड पार्टी सुरु भइसकेको थियो. तर समवेयर डाउन द लाइन इट फिजल्ड आउट. I really think that I would request होइन मिडिया सेन्स मात्रै होइन कि मिडिया सेन्स अथवा भनौँ न एउटा दुईवटा अरू एजेन्सीहरू विच आर बिग ब्यारियर्स, उहाँहरूसँगै आउनुभयो भने मेबी 70% अफ द मार्केट त कभर होला होइन. त्यो भइसकेपछि इभन इफ द एडभर्टाइजर इज नट स्पेन्डिङ, मिडियालाई बेनिफिट भए जस्तै तपाईँहरूलाई पनि बेनिफिट त भइ नै हाल्छ होइन. आई वुड अर्ज अल अफ यु टु कम टुगेदर एन्ड आइ एम स्योर बिग मिडिया बायर्स जति पनि एडभर्टाइजरहरू छ उहाँहरूलाई पनि इन्ट्रेस्ट होला. फुल कस्ट बेयर नगरे पनि त्यसलाई सम रिटेनर त देला एडभर्टाइजरले पनि होइन. आई रियली रिक्वेस्ट अल अफ यु टु कम टुगेदर एन्ड इनिसिएट दिस. डेफिनेटली विल थिङ्क अबाउट इट होइन. अब त्यसको फिनान्सियल्सहरू के हुन्छ कस्तो हुन्छ थिङ्क अबाउट इट. ओके दाइ, एनिथिङ एल्स दाइ मैले केही छुट्याएको छु दाइलाई भन्न इच्छा भएको कुरा? अब मेजरली त यही हो. हामी अब कहीँ न कहीँ कतै न कतै अब यो एडभर्टाइजिङ मार्केटलाई सस्टेन गर्ने हो भने तपाईँको एडभर्टाइजिङ सस्टेन भयो भने मात्र तपाईँको कम्पनीहरू राम्रो. इट्स लाइक द रिलेसनसिप विथ एडभर्टाइजिङ या मिडिया एन्ड एडभर्टाइजिङ एन्ड क्लाइन्ट्स. दिस ट्रायङ्गल इज कोरिलेटेड होइन. इट्स रियली कोरिलेटेड. अब एन्ड आजको दिनमा एडभर्टाइजिङ एजेन्सीहरूमा एउटा ठुलो क्वेसन के आइरहेछ भने सस्टेनेबिलिटीको क्वेसन. विल वी बी एबल टु सस्टेन इन दिस पोर इकोनोमिक कन्डिसन्स भन्ने आइरहेछ. र यस्तोमा इभन क्लाइन्ट्स दे आर स्टेपिङ ब्याक. मलाई लागेको कुरा चाहिँ वी सुड गो ह्यान्ड इन ह्यान्ड. र तपाईँको एडभर्टाइजिङ भनेको तपाईँको ब्रान्डहरूको लागि काम गर्ने एजेन्सी हो होइन. पहिला त हामीले ब्रान्डको ओनर भन्दा ब्रान्डको बारेमा धेरै थाहा पाउने हामी हुन्छौँ. किनभने डेडिकेटेड टिम हुन्छ जसले रिसर्च गरेर हुन्छ, जसले वर्ल्ड वाइड के भइरहेको छ कस्तो भइरहेको छ भन्ने रिसर्च गरेर हुन्छ. सो एडभर्टाइजिङ एजेन्सीलाई चाहिँ माया गरेर राख्यो भने होइन ब्रान्ड पनि तपाईँको सस्टेन हुँदै जाने. सो दाइले यो भनिराख्दाखेरि मेरो दिमागमा आएको थट होइन, हामी त एउटा कन्ज्युमर इकोनोमी हो नि त, हामी त यस्तो क्लोज इकोनोमी होइन. र एन्टायर इकोनोमी नै एडभर्टाइजिङले सानो पार्ट लिनु भएन होइन. कन्ज्युमरलाई तान्ने नै एडभर्टाइजिङले हो. त्यहीँबाट सेल्स हुने हो, त्यहीँबाट पैसाले हात चेन्ज हुने हो होइन. त्यो हिसाबले रेगुलेटरलाई पनि त्यो रिक्वेस्ट गर्नु पर्ला कि यसलाई सानो कुरा भनेर नसोच, टेक इट मोर सिरियसली होइन. त मिडिया बाइङ इज ले नै धानिरहेछ भनौँ न इकोनोमीलाई इन अ वे होइन दाइ. सो या would like to wrap up on that, Dai. Thank you so much for giving this time. Opportunity. Thank you. Thank you.